समग्रमा यो इन्टायरिटीको तर्फबाट हाम्रा सम्पूर्ण दर्शकहरूलाई चाहिँ शुभकामना दिनको निम्ति म जीवनजन विष्ट र रमेश प्रसाद उपस्थित भएका छौँ र सबैलाई स्वागत गर्न चाहन्छौँ। तपाईँको दसैँ कस्तो हुँदैछ? हाम्रो दसैँ कस्तो हुन्छ रमेशजी? हाम्रो दसैँ अत्यन्तै भव्य अनि सभ्य हुँदैछ र सबै नेपालीहरूको दसैँ भव्य र सभ्य नै हुन्छ भन्ने मलाई लाग्छ। नेपालीहरूको महान पर्व दसैँ दीपावली छयौँ, त्यसै गरी विभिन्न आदिवासी जनजाति समुदायका सम्पूर्ण पर्वको अवसरमा हामी अग्रिम शुभकामना तपाईँ सबैलाई दिन चाहन्छौँ। सुख समृद्धि, सुस्वास्थ्य, दीर्घायु छाओस् तपाईँको परिवारमा, सुख शान्ति आओस् यी चाडपर्वहरूमा। र चाडपर्वहरू यसपालिका चाहिँ साँच्चीकै अर्थपूर्ण बनौँ, केही नयाँ गरौँ आफ्नो समाजको लागि, आफ्नो क्षेत्रको लागि, अथवा कमसेकम आफ्नो परिवारको लागि त्यसरी मनाऊ भन्ने शुभकामना। यो भनिरहँदा अहिले सामाजिक सञ्जालमा हामी देख्न सक्छौँ केही साथीहरूले चाहिँ यो दसैँलाई कालो चाहिँ दिवसको रूपमा मनाउनुपर्छ, यस्तो कुराहरू गरिराखेको पाइन्छ। आखिर के हो क्या आर्य भनेको? के को हो मङ्गल भनेको? को हो हामी नेपाली होइन र? अब हामी आर्यहरूले चाहिँ यस्तो सोच बनाउनु पर्छ कि वास्तवमा किराँतीहरूको उदौली उभौली चाड, हाम्रो बुद्धहरूको बुद्ध धर्मको चाड अब हामीले मनाउने हो क्या? हामी नाच्ने हो चण्डीमा गएर, अब उभौलीको चाहिँ भजन हामीले गाउने हो क्या आर्यहरूले? र त्यस्तै गरी पनि हाम्रो किराँती साथीहरूले पनि दसैँ हिजो पुर्खाले के गरे त्यो त्यो अलग मेटर हो, त्यो अर्को अर्को विषय हो। तर अब चाहिँ हामी यति सासानो कुरामा किन विवाद गर्छौँ, फेसबुकमा लाइभै किन गर्यो भने एकअर्काको चाडलाई किन लङ्ग्याउनु भन्ने त्यो छोड्दिउँ, त्यो प्रवृत्ति त्याग्यौँ। पुर्खाले गरेको गल्ती अब त्यसको चाहिँ हामीले पाउनु हुँदैन, मनाउँदैन भने ठिक छ होइन, आनन्दले बसौँ हेरौँ न जस्तै तिमीले पुग्छ। यो बुद्धको पावन भूमि हो, यहाँ आउन न कहिले कहिले, यहाँ रमजानमा शरीर राम रघुराज दीपावलीमा अलि, यस्तो किसिमको चाहिँ समाज हामी निर्माण गरौँ। र ती ज जसले त्यसरी प्रचार गर्छन्, ज जसले चाहिँ अर्काको चाडपर्वलाई कालो अनेक अनेक भनेर जसले त्यसरी दुष्प्रचार गर्छन्, ती तपाईँ र मलाई जुदाउन खोज्नेहरू भडुवा हुन्। आज दसैँलाई कालो भन्नेहरूको सम्बन्धमा मात्रै म यो कुरा भनिरहेको छैन जीवनजी, यदि कसैले क्रिसमसलाई कालो भन्छ भने त्यो पनि अपराधी हो, यदि कसैले उधौली उभौलीलाई कालो दिवस भन्छ भने त्यो पनि अपराधी हो, किनकि अर्काको भावनामा चोट पुर्याउने यस्तो असंवेदनशील अमानवीय कुतर्कको पछाडि हामी लाग्नु हुँदैन। मैले म एउटा मेरो सानो घटना संक्षिप्तमा सुनाउन चाहन्छु जीवनजी। सरस्वती पूजाको दिन थियो, त्यो दिन सरस्वती पूजाको दिन मैले खाना समेत खाएको थिइनँ। मेरो साथीले त्यही दिन चर्चमा निम्त्याएको मेरो जवान सन्तति रहेछ। आज त्यो साथी साक्षी छ, म सरस्वती पूजाको दिन चर्च पुगेको छु, जबकि म हिन्दू आस्थामा हुर्केको मान्छे, म त किराँतीहरूको उदौली उभौलीमा पनि पुगेको छु। किराँतीहरूको जब विवाह बर्खी हुन्छ ताप्लेजुङमा हुँदाखेरि म सधैँ जाने, हरेक चाडपर्वहरूलाई मैले आदरपूर्वक मनाउने गरेको छु। र सबै नेपालीले यदि त्यो सच्चा नेपाली हुने एउटा नेपालीले अर्को चाडपर्वलाई आफूले नमनाए पनि आफ्नो देख्न सक्नुपर्छ। रमेशजी, मेरो प्रसङ्गमा कुरा गर्नुपर्दा म 4 वर्षदेखि क्रिस्चियन धर्ममा आबद्ध छु, 4 वर्ष भयो, 1-2 वर्ष टिका लगाइँदा पनि मैले, तर पछिल्लो समय आइसकेपछि के फिल भयो भने म मेरो रगत परिवर्तन गर्न सक्दिनँ, मेरो पुर्खा गर्न, म मेरो नेपालको बाटो त परिवर्तन गर्न सक्दिनँ, पढिसके भने मेरो नाम परिवर्तन गर्न सक्दैन, तर म यो देशमा जन्मिसकेपछि यो देशका धर्महरूको सम्मान गर्नै पर्छ भन्ने लाग्छ। र म प्रभुमाथि विश्वास राखेँ तापनि यहाँको बुद्ध हिन्दू र किराँत धर्म नेपालका मात्रको धर्म हो भनेर सदैव बोल्छु, त्यसबाट टिका पनि लगाउँछु, र म मेरो क्रिसमस त हस्त उल्लङ्घनका साथ मनाउँछु, र चाहिँ हिन्दू बौद्ध भनेर म त्यस्तो भेदभाव चाहिँ कहिले पनि गर्दिनँ। जबसम्म म संसार माध्यममा रहन्छु तबसम्म यो काम चाहिँ गरेर रहन्छु, सर्वधर्म एक हो भन्ने लाग्छ म। त्यसो भए आउनुहोस् न त, दसैँ मनाउने साथीहरू पनि उभौलीमा नाचौँ, उभौली उधौली मनाउने साथीहरू दसैँ तिहारमा पनि हाँसौँ, कमसेकम एकअर्काको पर्वमा हाँसेर नाचेर मनाएर रमाएर एकअर्कालाई खुसी दिउँ। हामी एफटिएल अनलाइनको तर्फबाट यो च्यानल हेर्नुहुने, लाइक कमेन्ट सब्सक्राइब गर्नुहुने सबैलाई एकमुष्टमा अभिवादन गर्दै यो चाडपर्वको शुभकामना दिन चाहन्छु। अघि यति भन्दै र यसपालि म चाहिँ आफू चाहिँ बाइबललाई अगाडि राखेर दसैँको टिका लगाउँछु, र तपाईँले पनि त्यो दिन आओस् कि चाहिँ वेदलाई राखेर चाहिँ एउटा क्रिसमस मनाउन सक्ने स्थिति आओस्, ज्ञानको मुन्दा अगाडि राखेर चाहिँ हामीले चाहिँ हाम्रो एउटा मेरो अर्को धर्मको चाड मनाउन सक्यौँ। यो सही सुख त तपाईँ जस्ता काँचो रगत भएका नाच रगत भएका युवाहरूमा पनि आएन भने त्यही हिजोमा हिजोको दिनमा भएको भेदभाव, त्यही हिजोको दिनको कुरीति, त्यही हिजोकै दिनको
वास्तवमा धर्म भन्ने कुरा केही पनि होइन, धर्म भन्ने कुरा एउटा मात्र हो, जसले अनुसार हुन्छ, धर्म भन्ने कुरा एउटा त धारणा त हो नि हाम्रो धर्ममा धन्दा गर्ने युग चाहिँ डेट एक्सपायर भइसक्यो। तपाईँहरू इस्टमा जुन धर्मको लागि फेसबुकमा सामाजिक सञ्जालमा अब वही गराइ गर्ने होइन त्यो रडाएर बचाउने काम छैन, त्यति भन्न चाहन्छु र हजुर बिदा पनि चाहन्छु। सधैँको माया गर्ने होला, यहाँ जोडिएका छौँ त्यही हुन्छ। धन्यवाद।